तपाईलाई दुःख चाहिँ कति लाग्यो बहिनी अब रुनु त रुइहालिन्छ नि अब त्यस्तो भएपछि आफ्नै दिदी सौदा भएर आएपछि को चाहिँ रुदैन होला र दर्शक पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ यति बेला हामी धनकुटा नौ बेलारामा छौँ र केही दिन अगाडि तपाईँहरूमा हामीले एउटा भिडियो सामग्री राखेका थियौँ जुन आफ्नै ज्वाइँले जेठी सासु भगाएर फरार भनेका भिडियो यति बेला उहाँहरू दुवैजना सम्पर्कमा हुनुहुन्छ र त्यो विषयको कुरा हामी गर्नका लागि जुन अजित भाइ जसले चाहिँ आफ्नै जेठी सासु लगेर फरार हुनुभएको थियो उहाँकै श्रीमतीसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ यहाँलाई स्वागत छ नमस्कार तपाईँको आफ्नो श्रीमानले लानुभएको हजुर दिदी है हजुर कुन चाहिँ दिदी जेठी दिदी है हजुर त्यति धेरै अब दिदीलाई लानुभन्दा अगाडि त तपाईँको श्रीमान अजित भाइसँग धेरै लसपसहरू भयो होला होइन भेटघाट भयो होला तपाईँले थाहा पाउनुभयो के चाहिँ थाहा पाउनु भएको मैले खासै अब बोलेको भनेर चाहिँ थाहा पाएको उसले नै भनेको मैले सोद्धाखेरि चाहिँ अरू चाहिँ त्यस्तो अरू चाहिँ भेटाएको थिएन त्यस्तो त्यो उसकै छोरीले चाहिँ भनेको हाटहरू हल्लाउँदै थियो भनेर भन्दै थियो होइन आँखाले चाहिँ देखिनँ मैले जसको चाहिँ मम्मीले जसलाई चाहिँ तपाईँको दिदीको छोरीले हजुर खाट हल्लाउँदैछ भनेर भन्नु हजुर त्यसरी भन्दाखेरि सोद्धाखेरि त्यसरी 10 दिन मात्रै बोलेको अरू केही पनि गरेको छैन भन्दै भन्दै थियो यति बेला फरार भएको भिडियोहरू सामग्रीहरू धेरै सामाजिक सञ्जालमा देखेका थियौँ होइन यति बेला सम्पर्कमा हुनुभएको थियो तपाईँसँग चाहिँ सम्पर्क थियो कि थिएन थिएन मसँग त छैन उहाँहरू दुवैजना चाहिँ गाउँ आउनुभयो कि कता कहाँ सम्पर्क गर्नुभयो सासुलाई कल गर्नुभएको अरे आजै आउनुभएको यहाँ चौकीमा हो हजुर चौकीमा अनि तपाईँ पनि थाहा पाइसकेपछि आउनुभयो हजुर थाहा पाएपछि अनि जानुपर्छ भन्नुभयो नि त्यही भएर आएको उहाँहरू चाहिँ कहाँ भाग्नु भएको रहेछ कहाँ लुक्नु भएको थाहा भएन त्यो त एकैचोटि हजुर जस्तै अब यता बुहारी पक्ष भने चाहिँ हजुरको दिदीको पक्ष त सबै कुरा थाहा भएको भनेर चाहिँ उहाँको कोही व्यक्तिहरूले भन्दै हुन्थ्यो के थाहा थियो त उहाँहरू कहाँ लुक्नु भएको थियो भनेर मलाई त त्यस्तो थाहा थिएन मलाई चाहिँ त्यस्तो थाहा थिएन एक्कासी कल गर्नुभएको थियो अरे हजुर 3-4 दिन भयो होला अहिले हजुर मलाई चाहिँ थाहा थिएन म त हिजो मात्रै भन्नुभएको जानुपर्छ चौकी आउँदैछ अरे दुईजना फोन गरिरहेको थियो भन्नुभएको थियो ससुराले अब यति सानै उमेरमा एउटा नानी छ होइन कति वर्ष नानी 2 वर्ष पुरा पुगेर 3 महिना लाग्यो अब पुसमा 3 वर्ष पुरा पुग्छ अब एउटा सानो उमेरमा एउटा 2 वर्षको नानी होइन 3 महिना भर्खरै लाग्दैछ अब आफ्नो श्रीमानले आफ्नै दिदी भगाएर फरार भयो होइन चोट त तपाईँलाई पर्नुसम्म परेको छ मनमा होइन अब आगामी दिनमा चाहिँ तपाईँले के गर्ने अब कस्तो खालको चाहिँ सोच विचार राख्नुभएको छ सँगै चाहिँ अब नबस्ने होइन उसले उसको छोरा चाहिँ हेर्नुपर्छ अब जब यता यो गाउँमा चाहिँ आउनु नदिने अब बाहिरै कमाएर यो छोरालाई चाहिँ अब जन्म दर्ता नि बनाइदिएको छैन त्यो पनि बनाइदियोस् सबै मैले छैन मेरो बेदर्ता भन्नु न कन्टिन्यू जानु छोरालाई के भनिदिन्छ छोरालाई अब हेरोस् जन्म दर्ताहरू बनाइदियोस् अनि तपाईँलाई पाउनुपर्ने क्षतिपूर्तिहरू नै चाहियो होला म त्यो मैले अब पाउनुपर्ने सबै मलाई अब दिदी बहिनी मिलेर बस्नु होला नि नबस्ने म मिल्दिनँ
जस्तै कि अब यो एउटा ठुलो घटना जस तपाईलाई त पर्न छ चोट पर्यो हैन हजुर अब बिहे दर्ता चाहिँ गर्नु भएको छैन छैन एउटा समाजको हिसाबले मात्रै एउटा प्रमाणित छ हजुर तपाईको चाहिँ भनाई भनेको नानीको जन्म दर्ता गरियोस् क्षतिपूर्ति पाउनु पर्ने मैले पाउनु पर्छ हो हजुर सँगै नबस्नु नबस्नु सँगै त यो गाउँमा आउनै नदिने हो दिदी आफ्नै दिदी त हो त्यही पनि आउन नदिने हजुर दिन्न म दिदी चाहिँ माइतामा जानु भएको थियो कि थिएन फरार भएको छैन जानु भएको छैन अब कुनै बेला चाडबाडमा त भेटियोला नि त दिदी बहिनी एकै ठाउँमा त्यो उनीहरूको अनुहारै मैले हेर्न नपरोस् यो गाउँमा मैले दुईजनाकै तपाईँलाई दुःख चाहिँ कति लाग्यो बहिनी अब यस्तो घटना भयो होइन पीर त भयो होला हजुर एउटा सोच्न सक्ने शक्तिहरू चाहिँ तपाईँले पाउनुभयो कि पाएन दिनरात औरत र रुनु भयो होला अब रुनु त रुइहालिन्छ नि अब त्यस्तो भएपछि आफ्नै दिदी सौदा भएर आएपछि को चाहिँ रुँदैन होला र यो समाजले एउटा कानुनी प्रक्रियामा अब मिलेर बसोस् न त भन्दाखेरि तपाईँ नमान्नु म मान्दिनँ हुँदैन त्यस्तो तपाईँले सासु जुन चाहिँ तपाईँको ज्वाइँ अजितपट्टिको सासु ससुरापट्टि यो कुरा गर्दा चाहिँ तपाईँलाई कस्तो खालको उत्तरहरू दिनुभयो के भन्दै हुनुहुन्छ अब मैले भन्नु केही भन्नुभएको छैन मिलेर बस्नुपर्छ भन्नुहुँदै थियो म बस्नु सक्दिनँ मिलेर भनेको ससुरालाई अनि आज तपाईँले दुवैजनाको प्रत्यक्ष भेट्नुभयो तपाईँले चौकीमै भेट्नुभयो हजुर तर केही गर्नु दिनु भएन कसैले केही गर्न दिनु भएन तपाईँको आक्रोश चाहिँ थियो के गर्ने विचार थियो दुईजनालाई सौतालाई नै हानु भन्ने थियो अब दुईजनालाई हान्ने विचार थियो हजुर तर दिनु भएन रिस चाहिँ धेरै उठिरहेको थियो होइन यो एउटा खेलाञ्ची होइन नि त तपाईँको त जिन्दगीमा एउटा हजुर नहुने कुरा न एउटा नहुनु पर्ने कुरा भएको छ एउटा ठुलो घटना भएको छ होइन हजुर अब जुन तपाईँको श्रीमानसँग नि अजितसँग चाहिँ लभ म्यारेज थियो कि एरेन्ज थियो लभ म्यारेजै हो हाम्रो हो हजुर त्यो लभ भइरहँदा तपाईँलाई चाहिँ छान्नुभयो उहाँले किन दिदीलाई मन पराउनु भएको भए किन तपाईँलाई विवाह गर्नुभयो त खै पछिबाट होला हौ लभ परेको होला उनीहरूको मलाई ल्याइसकेपछि अब पछिबाट फेरि उनीहरू मन परापर भएको होला होला होइन हो यो त एउटा अचम्मित भयो नि त अब तपाईँलाई बहिनीलाई विवाह गरेको छ जेठीसँग फेरि माया प्रेम अनि एउटा लभ अफेयर चल्नु भनेर सुन्नुभएको थियो कतै छैन त्यस्तो मैले सुनेको थिइनँ अब आफ्नैमा आइलाग्यो हजुर कि पहिला चाहिँ दिदीसँग चाहिँ अफेयर थियो बहिनीलाई चाहिँ ल्यायो कि खै थाहा त्यस्तो थाहा भएन मलाई चाहिँ अब उनीहरूलाई थाहा होला अब दिदीसँग दिदी साली त अब थोरै मात्रामा बिहा पनि गरेका छन् होइन हाम्रो नेपालको एउटा इतिहासमा संस्कृतिमा अब जेठी सासु त विवाह गरेको छैन छैन मैले सुनेको थिइनँ मेरैमा आइपऱ्यो है हुन्छ अब यहाँ के विवादहरू पनि भइरहेको छ राम्रो हो वडा सदस्य वडा अध्यक्ष गाउँ समाज प्रतिनिधि भद्र होला नि लगाएर गाउँ घरमा मिलाएर आउनुहुन्छ भने तपाईँहरूको बाहिरबाट वार्ता गर्नु छलफल गर्नु यहाँ म छलफलको बिट छलफलको सुरुवातै गर्न चाहदिनँ गर्दिनँ मेरो मलाई सुरुमै भन्दैछु मिलेर जानुहुन्छ भने छलफल गरेर आउनु त्यसो भयो भन्ने मलाई पनि सुनाउनु होइन भने तपाईँहरू मिल्दैन है फेरि जो पीडित त्यसलाई के भन्नु कुरा राम्रै आयो गल्ती गर्नेले गरिहाल्यो अरू नभए गाउँ समाज प्रतिनिधि भद्र होला नि लगाएर गाउँ घरमा मिलाएर आउनुहुन्छ भने तपाईँहरूको बाहिरबाट वार्ता गर्नु छलफल गर्नु यहाँ म छलफलको पिट छलफलको सुरुवातै गर्न चाहदिनँ गर्दिनँ मेरो मलाई सुरुमै भन्दैछु
मिलेर जानु हुन्छ भने झगडा गरे आउनु यसो भयो भने म पनि आउँछु भएन भने त